राज्य पुनर्संरचना शासकीय स्वरूप न्याय प्रणाली र निर्वाचन प्रणाली जस्ता संविधान का विवादित विषय में दलहरू बीच मिश्रित धारणा छ। यी विषय में तीन प्रमुख दल नेपाली कांग्रेस नेकपा एमाले र एकीकृत माओवादी एक हुन सकेका छैनन्, जसले संविधान लेखन का लागि सहमति को बाटो खुल्न सकेको छैन। तीन दल सबैभन्दा बढी राज्य पुनर्संरचना को विषय में विभाजित छन्। दलहरू संघीय राज्य का सवाल में आफ्नो अडानमा कुनै पनि हालतमा पछि हट्न नसक्ने अवस्थामा छन्। विगतमा 11 संघीय राज्यहरू बन्नुपर्ने अडानमा रहेको एकीकृत माओवादी भने पछिल्लो समय 9 वा 10 प्रदेशसम्म बनाउन सकिने भन्दै केही लचक बनेको छ। सहमतिका लागि भन्दै एकीकृत माओवादी नेता तथा संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति बाबुराम भट्टराईले 9 वा 10 प्रदेश बनाउन सकिने धारणा बाहिर ल्याएका छन्। तर एमाले र कांग्रेस भने विगतदेखि नै राज्य पुनर्संरचनाको विषयमा लचकता नअपनाउने पार्टीमा पर्छन्। नेकपा एमाले राजा महेन्द्रले बनाएको 5 विकास क्षेत्रलाई नै संघीय राज्य मान्नुपर्ने पक्षमा छ। यो एमालेको कहिले परिवर्तन नहुने जस्तै अडानको रूपमा रहेको छ। नेपाली कांग्रेस पनि उस्तै, कांग्रेस विगतदेखि पनि 6 वा 7 राज्यमै अल्झिएको छ। कांग्रेसले राज्य पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणाली जस्ता विषयमा सहमतिका लागि भन्दै केन्द्रीय समिति र संसदीय दलको बैठक बसाएको थियो। तर कांग्रेसले कुनै नयाँ अवधारणा ल्याउन सकेन। पुरानै अवधारणा 6 वा 7 संघीय प्रदेश बनाउन सकिने विषय अघि सारेको छ। संघीयताको स्वरूपको सन्दर्भमा, संघीयताको आधारहरूको सन्दर्भमा र शासकीय स्वरूपको सन्दर्भमा पनि हामीले स्पष्ट दृष्टिकोणहरू राखेका छौँ र संघीयताका दुईवटा विकल्प हामीले दिएका छौँ, 6 र 7। त्यसमा जिल्लाहरू समेत वितरण गरेर हामीले यो प्रस्तावलाई अन्य पार्टीहरूसित छलफलको निमित्त हामीले तयार गरेका छौँ। कांग्रेसले सहमतिका लागि भन्दै पुनः अघि सारेको अवधारणा फेरि पनि सहमतिको अवधारणा बन्न सकेको छैन। पहिचान र सामर्थ्यलाई प्रदेश निर्माणका आधार मान्ने भने पनि त्यसको खोक्रो अवधारणा मात्रै देखिएको छ कांग्रेसको पछिल्लो अवधारणामा। देशको कुल जनसङ्ख्याको 1% भन्दा बढी जनसङ्ख्यामा रहेका वा 2 वा त्यसभन्दा बढी जातीय राज्य बनाउने कांग्रेसको अवधारणा छ। भाषिक र सांस्कृतिक समुदायको बसोबासलाई भौगोलिक र ऐतिहासिक निरन्तरतालाई ध्यानमा राखेर सकेसम्म एउटै प्रदेश बनाउने कांग्रेसको अवधारणा छ। त्यस्तै प्राकृतिक स्रोत साधनको उपलब्धता, प्रशासनिक सुगमता, सामर्थ्य र भौतिक पूर्वाधार समेतलाई कांग्रेसले राज्य पुनर्संरचनाको अवधारणा बनाएको छ। कांग्रेस विगतदेखि नै प्रतिनिधि सभाबाट बहुमत प्राप्त कार्यकारी प्रधानमन्त्रीको पक्षमा छ। एमाले पनि कांग्रेसकै पछि छ। तर यो विषयमा एकीकृत माओवादी जननिर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा छ। यो विषयमा समेत कांग्रेसको नयाँ अवधारणा, सहमतिको अवधारणा बन्न सकेको छैन। निर्वाचन प्रणालीका विषयमा समेत तीनै राजनीतिक दल तीनतिर फर्किएका छन्। कांग्रेसको पछिल्लो अवधारणाले विवाद समाधान होइन, झनै बढ्ने देखिएको छ। संविधान सभाको सबैभन्दा ठूलो दल कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले सहमति गर्ने बहानामा पुरानै अवधारणा अघि सारिरहेका छन्, जसले संविधानका मुख्य विवादित विषयहरूमा सहमति जुट्ने सम्भावना न्यून बन्दै गएको छ। एबिसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।